अत्यन्त तीव्र ढङ्गले परिवर्तन भइरहेको छ औद्योगिकरणको दिशामा, मसिनीकरणको दिशामा, प्रविधिको प्रयोगको क्षेत्रमा। त्यसकारण अबका हाम्रा उद्योगहरूले प्रविधिको प्रयोग गर्ने, मानवीय श्रमलाई सहज बनाउने, मान्छे बिना हुँदैन। फेरि मानवीय मस्तिष्क यो पृथ्वी चलाउने र अन्तरिक्ष चलाउने, ब्रह्माण्ड चलाउने, सौरमण्डल चलाउने मानवीय उसले होइन, तर समाज र समाजका विकासका कुराहरू चाहिँ मानवीय मस्तिष्कले चलाउँछ। निरङ्कुश राजतन्त्र, पञ्चायती तानाशाही व्यवस्था भएका बेला राजनीति गरेर हेरेको छु। अप्ठ्यारो भनेको के हो मलाई थाहा छ। मैले गिरफ्तार भएर जेलमा गएर कुटाई खाएर नेल हतकडी लगाएर गोलघरमा बसेर 14 वर्ष बिताएको छु। अप्ठ्यारो के हो मलाई थाहा छ। अब गरिब हुन मान्दैन, स्वीकार्दैन, गरिब भइरहन मन्जुर छैन। हामी अगाडि बढ्छौँ। अगाडि बढ्न सबभन्दा ठुलो इन्जिनको कुरा हो उद्योग व्यवसाय। उद्योग व्यवसाय इन्जिनको कुरा हो। जब उद्योगहरूको स्थापना हुन्छ त्यसले श्रमिकको श्रमलाई सहज बनाउँछ, सहजीकरण गर्छ, अलिकति विस्थापित गर्छ भन्ने पनि छ। विस्थापित गर्छ सुरुमा, यदि तरिका नमिलाइकन अगाडि बढ्यौँ भने विस्थापित गर्छ। हामीले वैकल्पिक व्यवस्था पनि त्यत्तिकै गर्नुपर्दछ। उद्योगको मसिनीकरण गर्ने र त्यहाँका श्रमिकहरूको उद्योगको आधुनिकीकरण हुन्छ। श्रमिकको आधुनिकीकरण भएन र जहाँ कतै रह्यो भने समस्या पैदा हुन्छ। व्यवसाय एउटा कारोबारसँग मात्रै अथवा एक क्षेत्रको कारोबारसँगको मात्रै कुरा गरिराखेका छैनौँ, समग्र कारोबारसँगको कुरा गरिराखेका छौँ, राष्ट्रको विकाससँगको कुरा गरिराखेका छौँ। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भनेको छ। नेकपा एमाले भने हो र त्यो? नेकपा एमाले राष्ट्रिय आकाङ्क्षालाई, यो त राष्ट्रिय आकाङ्क्षा हो, सबै नेपालीको चाहना यही होइन र समृद्ध नेपाल सुखी नेपाली, सामाजिक न्याय र समानता सहितको समृद्धि हामी सबैको चाहना होइन र? जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित यथोचित ढङ्गको परिपूर्ति हामी सबैको चाहना त्यही होइन र? हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइरहेका छौँ, चुनावमा ध्यान दिइरहेका छौँ। हामी सँगसँगै हाम्रा काम, हाम्रो व्यवसाय सँगसँगै अगाडि बढाउँछौँ। हाम्रो व्यवसायलाई भविष्यमा कसरी अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने त्यसमा पनि ध्यान दिन्छौँ। र मैले भनिरहनु पर्दैन, साथीहरू, चुनावमा पनि त्यसै गरी अत्यन्तै गतिका साथ यस अधिवेशनपछि लक्ष्मण, राम र सीताको गाड गरेर 12 वर्ष सुतेका थिएन अरे। यो चुनावको गाड गर्नलाई 1 महिना नसुतेर के हुन्छ? अलिअलि मात्रै सुतौँ न, मजाले नसुतेर के हुन्छ? त्यसकारण 1 महिना अलिक दरै गरी खट्नु परेको छ।
साल्ट्रिङ कर्पोरेसन लिमिटेड र आइपिएल इन्डियाको प्रायोजनमा र नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्राविधिक सहयोगमा हामीले यो 3 दिने नेसनल सिम्पोजियम गर्न गइरहेका छौँ। यसमा चाहिँ एग्रिकल्चर इनपुटका कुराहरू जस्तो किसानहरूलाई मल, बिउ, त्यस्तै विभिन्न कृषि औजारहरूको प्रयोगको बारेमा र नेपालमा अहिले वर्तमान भइरहेको स्थिति र यसलाई कसरी यो 3 दिनमा चाहिँ कसरी अझ थप भनौँ न यस्ता अनुभवले गर्दा यसमा बेटर गर्न सकिन्छ, यसको पहुँच पुर्याउन सकिन्छ र प्राप्त यस्ता किसिमको एग्रिकल्चर इनपुटहरू फर्टिलाइजर, बिउ बिजनको कसरी डेभलपमेन्ट गर्न सकिन्छ र यसको उचित प्रयोग कसरी गर्न सकिन्छ भन्ने हिसाबमा नेपालको सम्पूर्ण भनौँ न आजको अवस्थालाई अध्ययन गरेर यसलाई चाहिँ छलफल गरेर निचोडमा एउटा किसिमको डकुमेन्ट बनाउने हैन। यसले चाहिँ भोलि गएर भविष्यमा नेपालले गर्न सक्ने अनि कृषिको लागि गर्न सक्ने अन्य विभिन्न प्रकारका भनौँ न त्यसमा थप यसलाई अगाडि बढाउनलाई भनौँ न जस्तो माटोको कुरा छ, माटोमा भएको न्युट्रिसनहरूलाई चेक गर्ने र न्युट्रिसन अनुसारको फर्टिलाइजर प्रयोग गर्ने हैन, उचित प्रयोग गर्ने, चाहिने भन्दा बढी प्रयोग नगर्ने, माटोको न्युट्रिसन चेक गरेर त्यसमा आवश्यक के किसिमको फर्टिलाइजर छ त्यस्ता किसिमको लाई प्रयोग गर्ने गरी र अहिले यहाँ भारतको तर्फबाट पनि विभिन्न किसिमका विशेषज्ञहरू, कृषि वैज्ञानिकहरू हैन उहाँहरू आउनुभएको छ। उहाँले भारतमा भएको यसको प्रयोगहरूको हामीलाई सेयर गर्ने, अनुभव सेयर गर्ने र त्यसले गर्दा अवश्य पनि नेपाल जस्तो र भारतको जस्तो सेम एकै किसिमका क्लाइमेट कन्डिसन हैन, जियोग्राफिकल एरिया भएको हुनाले त्यहाँ सक्सेस भएको एक्जाम्पलहरूले नेपालमा त्यो लागू गर्यो भने अझ हामीले थप यसको बेनिफिट लिन सक्छौँ भन्ने हिसाबले यो 3 दिने सिम्पोजियम हुन गइरहेको छ। यसमा एक सङ्घीय सरकार तथा प्रदेश सरकारको तर्फबाट पनि आफ्नो फर्टिलाइजर, बिउ बिजन तथा कृषि औजारको बारेमा भइरहेको अवस्था र यसलाई सुधार गर्न सकिने के गर्न सकिन्छ, वितरणलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमै केन्द्रित रहेर यो 3 दिने छलफल हुँदैछ। अवश्य पनि यसलाई भोलि गएर भविष्यमा यो डकुमेन्ट बनिसकेपछि यसले नेपाल सरकारलाई को सम्पत्ति हुनेछ र यसले किसानहरूलाई भोलि गएर यो बिउ बिजनका कुरा, मलका कुरा र यसको उचित प्रयोगको बारेमा थप जानकारी गराउने र पोलिसीमा के परिवर्तन गर्दा चाहिँ यसले अझ बढी इफेक्टिभ हुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गरेर यो छलफल हुन गइरहेको अवस्था छ। शुरू करें हम। इजी टू अंडरस्टैंड नेपाली। या थोड़े से वर्ड्स हैं उनका मतलब समझ में आ जाए तो बाकी हाँ। और तो शुरू कर मैडम नो वी आल्सो 3 दिन से यहाँ पर आपको शुरू करते करूँ ना, साइन करते एकछिन हुन्छ। Nepal, and Mrs. Tasi Lamu Serpa, the Memorandum of Understanding. Newly signed document with each other.
हामीले भनेको छौँ काठमाडौँ मध्यपुर थिमीको जात्रा 32 कटको जात्रा एकैपटकै हेर्न पाउने र त्यो जात्राको चाहिँ एउटा रौनकै बेग्लै हुन्छ भन्ने चाहिँ हामी त्यो भन्न खोजिराखेका छौँ। अनि एउटा चाहिँ हाम्रो भुइँसिना जात्रा भन्छौँ। यो चाहिँ हाम्रो सिन्दुर जात्राको रूपमा जुन हाम्रो चाहिँ यो भुइँसिनाको कलर हुन्छ त्यसको चाहिँ हाम्रो सिन्दुर कलरको यो अनुसारको जात्रा यति धेरै मात्रामा चाहिँ हामी वर्षले साझै सिन्दुर जात्रा मनाउँछौँ कि लगभग चाहिँ 100 बोराभन्दा बढी चाहिँ सिन्दुर त छरेका हुन्छन्। सबै बाटाहरू चाहिँ भुइँसिनाको चाहिँ हाम्रो भुइँसे भन्छ नि, यो चाहिँ सिन्दुर कलरको चाहिँ बाटाहरू सबै चाहिँ त्यसरी हुन्छन्। मठ मन्दिरहरू घरहरू पनि यो एउटाको चाहिँ छुट्टै रौनक छ भने चाहिँ हामीले यी कुराहरूलाई चाहिँ पुष्टि गर्न यो आमन्त्रण गर्न खोजिरहेका छौँ। अब यो लक्ष्य हासिल गर्नको लागि र साथै अब चाहिँ नि के भने अब नेपालको हामीसँग नयाँ संविधान छ। अब चाहिँ नि तपाईँको फेडरल सिस्टम छ, फेरि 3 तहको सरकार छ। अनि चाहिँ नि मौलिक अधिकारहरू पनि धेरै छन्। त्यसलाई पनि राम्रोसँग सम्पन्न गराउनु पर्ने चाहिँ नि आवश्यकता छ। मौलिक अधिकार पनि चाहिँ पुरा गराउने नयाँ संविधानले गरेको व्यवस्था अनुसार चाहिँ नि हामीले राम्रोसँग कार्यान्वयन गर्न सक्ने अवस्था छ। यसको लागि अब आर्थिक विकासको लागि के गर्नुपर्छ त, के आवश्यकता छ त भन्दाखेरि नम्बर 1 म के भन्छु भने चाहिँ नि अब आर्थिक वृद्धि दर बढाउनुपर्छ। ग्रोथ रेट निकै बढाउनुपर्छ। किन ग्रोथ रेट बढाएपछि चाहिँ नि गरिबी निवारण पनि बढ्न थाल्छ। जनताको जीवन स्तर पनि बढ्न थाल्छ। रोजगारीका अवसरहरू पनि बढेपछि आय आर्जनका अवसरहरू पनि बढ्छ। त्यसले गर्दाखेरि चाहिँ नि अब गरिबी पनि चाहिँ नि घट्न थालिहाल्छ। र साथसाथै के भने चाहिँ नि अब लगानी बढ्न थालेपछि राष्ट्रको राष्ट्रिय आय पनि बढ्छ। राष्ट्रिय आयको जीडीपी पनि बढ्छ र रेभिन्यू पनि बढ्छ। रेभिन्यू बढ्न थाल्छ। रेभिन्यू बढेपछि बजेटमा रेभिन्यू बढ्न थालेपछि के भयो भने चाहिँ नि अनि गरिबी निवारणको लागि, तल्लो वर्गको जीवन स्तर सुधार गर्नको लागि, राष्ट्रमा विकास खर्च गर्नको लागि चाहिँ नि सरकारको क्षमता पनि बढ्दछ। त्यसकारण लगानी बढ्नुपर्छ। आन्तरिक लगानी पनि बढ्नुपर्छ। अनि चाहिँ नि अब वैदेशिक लगानी पनि बढ्नुपर्छ। सरकारले पनि आफ्नो क्षेत्रमा लगानी बढाउनुपर्छ। मुलुकलाई राष्ट्रिय एकताको बाटोमा अझ सुदृढ गर्दै, आन्तरिक एकतालाई अझ मजबुत गर्दै अगाडि बढ्नुपर्ने आज पनि आवश्यकता छ। हाम्रो देश विविधतामा भरिएको देश,
मधेस, पहाड, हिमाल हाम्रो साथमा छ। विभिन्न जात जाति भाषा भाषीका हामी नेपालीहरू छौँ। यो नेपालको कमजोरी हो, यो नेपालको सफलता हो, यो नेपालको सबभन्दा ठुलो बल हो, स्ट्रेन्थ हो। यसका निमित्त जातीय सद्भाव, सामाजिक सद्भाव, मुलुकबाट बेरोजगारी र गरिबीका निवारण गर्नु आज हामी सबैको आज हामी फरक फरक भूमिकामा छौँ, तर हाम्रो सबैको उद्देश्य यो देशलाई समृद्ध गराउनु, त्यो भूमिकामा अगाडि बढाउनु र त्यसका निमित्त तपाईँहरूले हिजो खेल्नुभएको भूमिका जति अहम र महत्त्वपूर्ण छ, त्यस्तै अब देशलाई मैले भन्नु 10 वर्षमा धनी नेपालीको देश सभ्य, सुन्दर र शान्ति जुन हाम्रो आकाङ्क्षा छ, विश्वमा सभ्य सुन्दर मुलुक चुनाउने हाम्रो आकाङ्क्षा छ, त्यसका निमित्त हामी सबै एक भएर अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ हाम्रो समृद्धि धेरै टाढा छ। तर हाम्रो अगाडि धेरै चुनौतीहरू छन् र ती चुनौतीहरूलाई हामीले सुझबुझपूर्ण ढङ्गले समाधान गर्नु जरुरी छ। त्यसका निमित्त सामाजिक सद्भाव, एकता र आन्तरिक एकता अझ मजबुत छ र समृद्धि बिना हामीले जतिसुकै व्यवस्था परिवर्तन गर्नु, जतिसुकै व्यक्ति परिवर्तन गर्नु, त्यसले समाजमा एउटा सन्तोष, समाजलाई गतिशीलता दिन सक्दैन। त्यसैले जनताको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई पुरा गर्नका निमित्त प्रजातान्त्रिक लोकतान्त्रिक माध्यमद्वारा हामी अगाडि बढाएर र हाम्रो संविधानमा जुन परिकल्पनाहरू गरेको छ, प्रेसको सम्बन्धमा जुन परिकल्पना गरेको छ, समाजलाई एकताका साथ अगाडि बढाउन जुन परिकल्पना गरेको छ, त्यो परिकल्पनामा हामी जुन भूमिकामा छौँ त्यही भूमिका अनुसार अगाडि बढाउन। मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 6:45 बजेको समयमा उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 3 डङटोल स्थित बुद्ध चोक बस्ने कृष्ण सुनुवारको छोरी अन्दाजी वर्ष 16 की कविता सुनुवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कविता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 मा अध्ययन रहेकोमा कविता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रिसिभी राखी निस्कै ठुलो बुवाको छोरा देश भारत सिक्किम राज्य दिङ घर भई हाल 1 वर्षदेखि जिल्ला उदयपुर बेलका नगरपालिका वडा नम्बर 3 किराँचोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 को विनोद ढकाललाई सो कुरा सुनाई कविता सुनुवारलाई
मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 समयमा आरोपित बालिका निस्के दाजु पर्ने विनोद ढकाल र कविता सुनार एससी तयारी कक्षाका लागि 19 जना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाइ लगी कविता सुनारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कविता सुनारलाई ढुङ्गा समेतले प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिणतर्फसम्म घिसार्दै लगी यशोदा खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास रहेको खुल्ला आए पश्चात मृतक बालिकाको बुबा कृष्णबहादुर सुनवारले मिति 2078 साल चैत्र 22 गते बेलुकी करिब 5 बजे प्रतिवादी र आरोपित बालिकाको नाममा इलाका प्रहरी कार्यालय रामपुर कोक्सिला उदयपुरमा किटानी जाहेर समेत दिएको हुँदा मृतक लासलाई पोस्टमार्टमका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाएको र आरोपित बालिका र प्रतिवादी विनोद ढकाललाई नियन्त्रणमा लिई सम्मानित उदयपुर जिल्ला अदालतले मिति 2078 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 म्याद दिई थप अनुसन्धान कार्य भइरहेको छ।